बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेतले सञ्चालन गरेको राइस मिलले उत्पादन गरेको आर्जू राइस मिलको चामल बिहिवारदेखि बजारमा ल्याएको छ बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राइस मिलले उत्पादन गरेको लङ ग्रेन चामल सार्वजनिक गरेको हो मिलका सञ्चालक वीरेन्द्र बहादुर बस्नेतले किसानले उत्पादन गरेको धानको न्यूनतम मूल्य तोकी धान, धान प्राप्त भएको दुई दिनमा नै रकम भुक्तानी गर्ने बताए उनले विगत दुई दशकदेखि खेती किसानीलाई सहायता गर्दै आएको बताए उनले किसान र उपभोक्ता बीचको दूरी नजिकको बनाउनका लागि राइस मिलले काम गरेको का बताए उनले राइस मिलमा निफन्नेदेखि सुकाई र रह भण्डारसम्म रहेको बताए उनले मिलले दुई सिजनमा दस करोड रुपियाँसम्म किसानलाई भुक्तानी गरेको बताए उनले अहिले चार हजार बिगाका किसानहरू आबद्ध भएको र अझ बढ्ने क्रम रहेको बताए उनले मिलले नेपाली किसान भन्दा अन्य किसानको धान खरिद नगर्ने बताए उनले अबको खेती किसानी निर्वाहमुखी नभएर व्यवसायीकरण र आमदानी मुखी मिलले योगदान गर्ने बताए उनले नेपालमा उत्पादन भएको उत्कृष्ट लामो राम धानलाई प्रशोधन गरेर लङ रेन चामल बजारमा ल्याएको बताए बस्नेतले हाल बजारमा रहेको लङ रेन चामलको तुलनामा कम कनिका रहित र स्वादिलो रहेको बताए उनले आर्जू लङ रेन चामल काठमाडौँ लगायतका बजारमा प्रति केजी एक सय तीस रूपियाँमा आएको बताए त्यस्तै उक्त कार्यक्रममा बोल्दै बाली विकास तथा जैविक विविधता संरक्षण केन्द्रका प्रमुख डाक्टर रामकृष्ण श्रेष्ठले नेपालमा खाद्य बालीको उत्पादनमा कमी भइरहेको बताए उनले अहिलेकै अवस्थामा काम भए देशमा चरम खाद्य संकट उत्पन्न हुने दावी गरे उनले सरकारले समस्या समाधान गर्नका लागि विभिन्न प्रयासहरू गरिरहेको पनि बताए उनले सरकारले विगतका केही वर्ष रास मिल मोडलबाट प्रत्येक स्थानीय र प्रदेश सरकारसँग किसानसँग सहकार्य गरेर काम गरिरहेको बताए उनले लुम्बिनी प्रदेश र सुदूरपश्चिमबाट शुरू भएको भन्दै अब मधेस प्रदेश र कोशी प्रदेशमा पनि सञ्चालित रहेको बताए उनले सरकारले प्रदेश प्रदेशमा पचहत्तर लाखदेखि एक करोड़सम्म रकम विनियोजन गरेको बताएका छन् आन्तरिक उडानमा नेपालको सबैभन्दा धेरै यात्रु बोक्ने बुद्ध एयरले आफ्नो सामाजिक उत्तरदायित्व कार्यक्रम सीएसआर अन्तर्गत व्यवसायिक कृषिमा लगानी गरेको छ सालमा नेपालमा कृषि कम्पनी स्थापना गरी मोरङका विभिन्न स्थानीय तहमा धान खेतीको व्यवसायीकरण र यान्त्रीकरणमा लगानी गरिरहेको बुद्धले अब कृषकले उत्पादन गरेको धानलाई चामलमा परिणत गरी बजारमा ल्याएको छ पचास करोड़ रूपियाँ लगानीमा आर्ज राइस मिलको स्थापना गरिएको छ